हेलो एभ्री वान, वेलकम ब्याक टु माई युट्युब च्यानल। आई होप तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। आज चाहिँ हाम्रो त्रिजा दिदीको अन्तिम मिसा हुँदैछ, त्यही कारणले आजको हाम्रो यो चाहिँ अब लास्ट मिसा दिदीको आज चाहिँ हाम्रो सक्दैछ मिसा गरेर, होइन काम अब काम भन्छ अरूहरूको त, तर हाम्रो चाहिँ मिसा बलिदान भन्छ। त्यही कारणले आजको दिन पनि एकदमै ढुस्स न ढुस्स भएको छ हो। आउनेहरूलाई पनि धेरै प्रब्लमहरू भयो होला, हुन्छ होला, होइन, तर के गर्नु अब त्यस्तै छ हो। अन्त अहिले चाहिँ यसरी अब मिसाको लागि चाहिँ यसरी रेडीहरू गरिरहेको छ, चेयरहरू यसरी। अब एकछिनबाट मिसा सुरु हुन्छ, 11 बजीबाट भन्दैछ। अहिले चाहिँ कति बजी म हेर्छु ल। अहिले चाहिँ 9:52 भएछ अहिले हो। अब 11 बजीबाट हो मिसा, अनि तपाईँहरू अब मिसामा पनि म तपाईँहरूलाई कति के कुरोहरू हुन्छ त्यो सबै तपाईँलाई म देखाउँछु। अनि अहिले चाहिँ कसरी अब हाम्रो मिसाको लागि हामीले टेबलहरू कसरी सजाएको छौँ त्योहरू तपाईँहरूलाई देखाउँदैछु। तपाईँहरू मेरो साथमा रहिदिनुहोस्, जबसम्म मेरो ब्लग सक्दैन तबसम्म। तिनवटालाई होइन, कम्ती उयो हुन्छ नि त गन्धहरू है। चन्दनको धुप मिसा बलिदानको लागि चाहिँ यसरी अल्टरहरू यसरी अब टेबलहरू यसरी सजाएको छ हो। तपाईँहरूलाई देखाउँदै जान्छु र नजिकबाट देखाउँछु। यो चाहिँ धुपको स्ट्यान्ड बनाएको छ यसरी, अनि यो चाहिँ फुलहरू। धुपको स्ट्यान्ड चाहिँ दामी भएको छ है, डेकोरेसन यसरी छ। त्यहाँदेखिको यो चाहिँ क्यान्डल, क्यान्डलहरू यसरी गरेको छ हो प्रकारले। अनि अहिले चाहिँ अब टेबल चेयरहरूलाई चाहिँ यसरी राखेको छ। यो चाहिँ अहिले हामीले चाहिँ आज हाम्रो चाहिँ यो माथिनिर बाटोको छेउनिर पहिला पुरानो घर जहाँ घर थियो, घर त अलिकति यसकै छेउ कता थियो, तर हाम्रो रोडले गर्दाखेरि चाहिँ अहिले तल डाउन भएको छ, त्यही कारणले त्यहीँ ठुलो मूल घरकै त्यो भनेर चाहिँ हामीले त्यहाँनिर राखेको छौँ। रोड भित्काएर हेर्नुहोस् न, रोडले गर्दाखेरि चाहिँ अहिले पुरा यस्तो भइरहेको छ। अनि यस्तो छ, अब तपाईँहरू मिसामा पनि मेरो साथमा रहिदिनुहोस्, तर अहिले नै त हुँदैन एकछिनबाट, अनि केहरू हुँदो रहेछ त्यो तपाईँहरूलाई देखाउने छु। त्रिजा दिदी यहाँ त निस्केर चाहिँ भाइहरू खुट्टा धुने पानी त यहाँ होइन त, ऊ माथि बाटोमा छ, बाटोमा र पनि हामीले नसुनेको जस्तो गरेर फेरि पखाल्नु त होइन, फेरि उहाँलाई रिस उठेछ होइन, भाइहरू ऊ माथि पखाल्नुपर्छ त, पानी त त्यता पो छ त खुट्टा पनि बिचरा उहाँको इनोसेन्ट भन्ने है, उहाँले चिन्नु भएन त्यस्तै प्रकारले उहाँले बोल्नुभयो, त्यो कुरो होइन रिभेन्स लिने होइन, तर उहाँसँगको देखादेखि चाहिँ त्यो समय 30 तारिक भएको थियो, त्यसपछि त उहाँ पित्नु भयो भनेर खबर आयो है। र आउनुहोस् प्यारो दाजुभाइ दिदीबहिनीहरू, बेसी गन्थन नगरौँ, पानीको सिजन छ अहिले, पानी पर्न सक्छ, त्यसैले गर्दाखेरि आज धन्यवाद मिसोलिदानमा सम्पूर्ण विश्वासीगण अनि साथै परिवारका सदस्यहरूसँग मिलेर परमेश्वरलाई त्रिजा दिदीको सुन्दर जीवनको लागि धन्यवाद दिँदै हामीहरू यो मिसोलिदानमा अघि बढौँ र पश्चाताप पश्चातापी हृदय लिएर हामी पश्चातापको भजन गर्नेछौँ। Oh, yeah.
पहिलो कोरिन्थी 15 अध्यायको 12 देखि 17 सम्म पूर्ण रुथान नहुने भए हाम्रो विश्वास खोक्रो जब मृत्युको माझबाट ख्रीष्टको पूर्ण रुथान भयो भने प्रचार गरिन्छ भने तिमीहरू मध्ये कसै कसैले मृतहरूको पुनरुत्थान छैन भनी कसरी भन्न सक्छौ पुनरुत्थान छँदै छैन भन्ने ख्रीष्टको पुनरुत्थान पनि भएकै छैन ख्रीष्टको पुनरुत्थान भएकै छैन भने हाम्रो प्रचार खोक्रो भयो तिमीहरूको विश्वास पनि खोक्रो परमेश्वरको निम्ति हामीले दिएको साक्षी पनि झुटो कारण ख्रीष्टको पुनरुत्थान परमेश्वरले गराउनु नै भयो भन्ने साक्षी हामीले दिएका छौँ तर मृतहरूको पुनरुत्थान हुँदैन भने उहाँले ख्रीष्टको पनि पुनरुत्थान गराउनु भएन किन कारण मृतहरूको पुनरुत्थान हुँदैन भने ख्रीष्टको पनि पुनरुत्थान भएको छैन अनि ख्रीष्टको पुनरुत्थान भएको छैन भने तिमीहरूको विश्वास पनि व्यर्थ भयो परमेश्वरलाई धन्यवाद तर त्यो दिन त्यो घडी पिता बाहेक स्वर्गका स्वर्गदूतहरूलाई पुत्रलाई पनि पत्तो हुँदैन सतर्क बस्छ चनाख बस्छ त्यो समय कहिले आउला तिमी जान्दैनौ 25 भन्दछ र पुनरुत्थानको विषयमा पहिलो पाठमा हामीले सुन्न सक्यौँ पहिलो कोरिन्थी 15 अध्यायको 12 17 पदहरूमा यदि हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छौँ भने उहाँको पुनरुत्थानलाई पनि हामी विश्वास गर्नुपर्छ यदि उहाँको पुनरुत्थान नभएको भए हाम्रो विश्वास खोक्रो प्रभु येशू ख्रीष्टको समयमा धेरै ग्रुपका मानिसहरू थिए तीमध्ये बाइबलमा हामी पाउँछौँ फारिसी साधुकीहरू भन्ने पाउँछौँ
र फारिसीले चाहिँ जस्तै जीवन बिताए पनि उनीहरूले पुनरुत्थान छ भन्ने विश्वास गर्नु गर्थ्यो त्यो दलले चाहिँ, तर साधुकीले चाहिँ हामी मरेपछि हाम्रो पुनरुत्थान छैन भन्ने उनीहरूको भनाइ र उनीहरूको विश्वास थियो। तर हामी प्रभुमा विश्वास गर्ने चाहिँ सन्जनको सुसमाचार 11:25 साथै कोरन्थीको 1 कोरन्थीको 15:1 पदहरूमा हाम्रो विश्वास हाम्रो मण्डलीको भडेरी फाउन्डेसन छ। यदि पुनरुत्थान नभएको भए हामीले यो सबै कुरा गरिरहने दरकारै थिएन। त्यसैमा चाहिँ आज हामीलाई सतर्क बस्छ भन्ने चेतावनी दिनुभएको छ। हामीलाई थाहा थिएन त्रिजादेखि भनौँ हल्का साधारण त बिमारी हुनुहुन्थ्यो, ठुलो उहाँलाई बिमार लागेको होइन, तर माइनर एउटा साधारण बिमारले गर्दाखेरि उहाँ बित्नुभयो। र यस्तो मरण तपाईँ र मेरो पनि साथमै छ भनिन्छ। संसारमा प्रत्येक दिन 150,000 मानिसहरू मर्छन् अरे, हाम्रो सेन्सस अनुसार अहिलेको 150,000 जस्तो मानिसहरू प्रत्येक दिन मर्नुहुन्छ मर्छन्। हिजो अस्ति फेब्रुअरी 6 तारिक बित्नुभएका संसारको सबैभन्दा विश्वमा मानिलिएको अनि जानेको सिङ्गर गायिका लता मङ्गेशकर मर्नुभयो नि है, हिजो अस्ति त मरेको त्यसै लाग्दैन। उहाँले आफ्नो जीवनको बारेमा के भन्नुहुन्छ अङ्ग्रेजीमा यसरी भन्नुहुन्छ, देयर इज नथिङ इन द वर्ल्ड रियल देन डेथ भन्नुहुन्छ। यसको मतलब चाहिँ के भन्नुहुन्छ भने संसारमा मृत्यु बाहेक अरू कुनै पनि सत्य चाहिँ मैले पाइनँ भन्नुहुन्छ। अनि उहाँले यसो भन्नुहुन्छ भन्दै गर्दाखेरि, मेरो घरमा ग्यारेजमा एक्सपेन्सिभ संसारको ब्रान्डेड कार छ, गाडी छ, ग्यारेजमा राखिरहेको छ, तर म हस्पिटलमा व्हिल चेयरमा कुदिरहनु परेको छ। उहाँले अझै भन्नुहुन्छ यो जीवन चाहिँ यस्तै छ कि मैले संसारमा भएको ब्रान्डेड कम्पनीको लुगाहरू मेरो साडीहरू अनेकौँ छ घरमा, दरासमा लाखौँ रुपियाँको मेरो साडीहरू छन्, तर हस्पिटलमा म गाउन लगाएर बसिरहेको छु। गाउन भन्छ नि बिमारी भिजाउने के युज। संसारमा छँदाखेरि मैले मेरो हेयर स्टाइल त केशको बनावटि मैले दिनमा 7 प्रकारको चेन्ज गर्थेँ, तर अहिले के भइरहेछ, यहाँ हस्पिटलमा मेरो केसहरू सबै झरिसक्यो। अहिले संसारमा 5-star होटेलमा, संसारको कुन कुन होटेल चाहिँ अब प्रख्यात होटेलमा चाहिँ गएर मैले खाना खाइनँ होला, यस्तो मिठो व्यञ्जनहरू मैले खाएँ, तर अहिले म जिउनुको लागि दिनमा 2 टेबलेट र केही वाटर पानी मात्रै पिउनु परिरहेछ। मैले संसारको ब्रान्डेड चप्पलहरू स्यान्डलहरू किनेर लाएँ, घरमा थाँती परिरहेछ, तर अहिले हस्पिटलमा 100 रुपियाँको चप्पल लाएर बस्नु परेको छ। म संसारमा छँदाखेरि नामी नामी फ्लाइटमा म संसार घुमेँ, नामी नामी प्लेनमा म चढेँ, तर मेरो जीवनको अन्तिम क्षणमा म यहाँनिर नर्सहरूले मलाई स्ट्रेचरमा लाएर कुदाउँछन्। संसार के हो, जीवन के हो, वास्तविक रूपमा केही पनि छैन। ब्याङ्कमा मेरो करोडौँ पैसा छ, नो युज फर्ने, मेरो लागि केही पनि त्यो अब काम लाग्दैन, त्यसर्थ यो जीवन के हो। यो जीवन हेर्दाखेरि रमाइलो र सुन्दर लाग्छ, हामीलाई सबै कुरो अक्वायर गर्नु मन लाग्छ, तर जाँदाखेरि हामी केही पनि लान सक्दैनौँ भनेर यसरी फेमस सिङ्गर लता मङ्गेशकरले भन्नुहुन्छ। अनि बाइबलमा पनि यही कुरो छ, कोहेलत भन्ने एकजना फिलोसोफरले के भन्नुहुन्छ, लाइफ इज भ्यानिटी अफ भ्यानिटिज भन्छ, जीवन चाहिँ खोक्रै खोक्रो, वास्तविकतामा के छ, केही पनि छैन, हामीले लानुपर्ने के छ, केही पनि छैन।
तर एउटै कुरा छ तपाईं र मैले पाएको विश्वास प्रभु पाएको विश्वास द्वारा मात्र हामीले सत्कर्मी तुल्याउन सक्छौं
त्यसै गरी भोजनपछि कटोरा हातमा लिएर फेरि धन्यवाद चढाए उहाँले आफ्नो चेलाहरूलाई दिँदै यसो भन्नुभयो जो ल्याउने यसबाट के हो तिनीहरू सबैले यो हो नर नित्य व्यवस्थाको मेरो रक्तको कटौरा पापमोचन गराउनलाई तिमीहरू नि सबैको निम्ति बहाइने मेरो स्मरणमा यसै गर्ने गर हाम्रो विश्वासको रहस्य प्रकट गर मौरी उठेर हामीलाई जीवन दिनु भयो प्रभु यीशु आउनुहोस् तपाईको प्रतापमा उहाँको मरण अनि पुनरुत्थानलाई स्मरणमा राखेर हे प्रभु हे पिता यो जीवन दिने रोटी तथा मुक्तिको यो कटौरा हामी तपाईँ कहाँ चढाउँदछ हामी तपाईँलाई धन्यवाद दिँदैछौँ कारण तपाईँले हामीलाई तपाईँको समक्ष रहने अनि तपाईँको सेवा गरिरहने योग्यको ठानुभएको छ हाम्रो विनम्र अर्जी सुनिदिनुहोस् क्रिस्टको शरीर र रक्त बलिको सहभागी भएका हामीहरू पवित्र आत्माको प्रभाव र एकताको बन्धनमा बाँधिन सकौँ सारा विश्वमा यत्रतत्रका तपाईँको धर्ममण्डलीमाथि हे प्रभु तपाईँको सुनिग्रह रहोस् यसलाई र साथसाथै हाम्रा सन्त पिता फ्रान्सिस हाम्रा धर्मदक्ष स्टिफन लेप्चा र सबै धर्म सञ्चालकहरूलाई प्रेममा परिपूर्ण पारिदिनुहोस् तपाईँको बोलावट पाएर यस परिवारदेखि बिदा भएका तपाईँको श्रेणीका स्वर्गीय ट्रेजाको स्मरण राख्नुहोस् पवित्र बप्तिस्मा संस्कारद्वारा उनी क्रिसमरणको साझेदार भएका थिए दया होस् क्रिसको पुनरुत्थानको पनि उनी सहभागी हुन सकुन् पुनरुत्थानको आशा अगाडि निन्द्रामा परिरहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको पनि स्मरण राख्नुहोस् साथै तपाईँको दया पात्र भएर मर्ने अरूहरू सबैको स्मरण राख्नुहोस् तपाईँको मुखमण्डलको जल प्रकाशमा यिनीहरूलाई सबैलाई प्रवेश दिनुहोस् हामी सबैमाथि तपाईँको दया परोस् हाम्रो बिन्ती कृपा रहोस् हाम्रो बिन्ती छ परमेश्वरी माता धन्य कुमारी मरियालाई प्रेरितहरूलाई तथा यो युगमा तपाईँको मृत्यु लाभ गर्ने समग्र साधु सन्तहरूलाई चाहिँ हामीहरूलाई पनि चिरस्थायी जीवनको सौभाग्य दिनुहोस् यिनीहरूसँग मिलेर हामी पनि तपाईँको प्रशंसा तपाईँको महिमा गाइरहन सकौँ तपाईँको पुत्र यीशु ख्रीष्टद्वारा उहाँद्वारा उहाँसँग उहाँमा तपाईँ सर्वशक्तिमान पितालाई पवित्र आत्मा एकतामा सर्वमहिमा आदर तपाईँको होस् युगसम्म हे प्रभु यीशु ख्रीष्ट तपाईँले आफ्नो प्रेरितलाई भन्नुभयो शान्ति तिमीहरूलाई छोडेर जाँदैछु मेरो शान्ति म तिमीहरूलाई दिँदैछु हाम्रो पापहरूमाथि हाम्रो भुल त्रुटिहरूमाथि हाम्रो कमजोरीहरूमाथि नजर नलाउनुहोस् बरु हामीले तपाईँमाथि गरेको विश्वास माथि निगा राख्नुहोस् यिनलाई शान्ति नियुक्त प्रदान गर्नुहोस् तपाईँ जो जिउनु अनि राज्य गर्नुहुन्छ युगान युगसम्म प्रभुको शान्ति सधैँ तपाईँहरूसँग रहोस् हामी आपस्तमा यही शान्ति कामना प्रकट गरौँ परमेश्वरको मेमना जसले दुनियाँको पाप मेटाउँदछ धन्य हामीहरू उहाँको भोजमा अब निम्ताइएका हे प्रभु तपाईँ छान मुनि आउने योग्यको म छुइनँ तर वचन मात्र बोलिदिनुहोस् मेरो आत्मा निको हुनेछ
Bajan ki nimti bajan mala 73. Oh,